राप्रपाको एउटा नारा छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो तर पार्टी बैठकमा भ्रष्टाचारको विषय उठाउँदा राप्रपाकै एकजना नेताले निर्घात कुटाइ खानु परेको छ कुटाई पनि कहाँ भने अध्यक्ष राजेन्द्र लिङ्गदेनकै ढोकामा त्यो पनि कसले कुटाइ खाएको भन्दा पूर्व एआइजीले हो पूर्व एआइजी समेत रहेका राप्रपा नेता डाक्टर ठाकुर मोहन श्रेष्ठ आइतबार आफ्नै पार्टी कार्यालयमा कुटिए आफ्नै पार्टी कार्यालयमा मुक्कै मुक्का खाए डाक्टर ठाकुर मोहन श्रेष्ठले पार्टी कार्यालयमा विचारको प्रतिस्पर्धा विचारको मन्थन नौलो होइन वैचारिक कुस्तीलाई अस्वाभाविक मानिँदैन तर यहाँ त विचार व्यक्त गर्दा आफ्ना भनाइ राख्दा भ्रष्टाचारका विषयमा बोल्दा मुक्कै मुक्का प्रहार भएको छ विचार राखेकै आधारमा बोलेकै आधारमा भ्रष्टाचारको विषय उठाएकै आधारमा पूर्व एआइजी समेत रहेका राप्रपा कार्य सम्पादन समितिका सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठ कुटिएका छन् यसअघि राप्रपाका विक्रम पाण्डेमाथि भ्रष्टाचारको आरोप लागेको विषयमा बोल्दा नेता डाक्टर ठाकुर मोहन श्रेष्ठ कुटिएका हुन् आइतबार राप्रपाको का केन्द्रीय कार्य सम्पादन समितिको बैठक थियो बैठकमा डाक्टर श्रेष्ठले कुनै नेता विशेषमाथि लागेको भ्रष्टाचारको आरोपबारे पार्टीले ढाकछोप गर्न नहुने कुरा बताएका थिए विक्रम पाण्डेमाथि बेला बखत लाग्ने गरेको भ्रष्टाचारको आरोपबारे पार्टीले बचाउ गर्न नहुनेमा डाक्टर श्रेष्ठको जोड थियो तर आफ्ना विषयमा बैठकमा कुरा उठे लगत्ती विक्रम पाण्डे जङ्गिन सुरु गरे डाक्टर श्रेष्ठले जथाभावी बोलेको भन्दै उनले डाक्टर श्रेष्ठलाई कारवाही गर्नुपर्ने आवाज बैठकमा राखे यो विषयले केही बेर बैठकमा तनावको स्थिति सृजना भयो प्राप्त जानकारी अनुसार विक्रम पाण्डे बैठक स्थल छाडेर बाहिर निस्किए बैठक लम्बिने संकेत देखियो बैठकका लागि बिहानै पार्टी कार्यालयमा पुगेका नेता कार्यकर्ता भोकाएका होलान् भनेर खाजा खानका लागि बैठक केही बेरका लागि रोकियो तर विक्रम पाण्डे बाहिर निस्किएको र बैठक रोकिएको केही बेरमै राप्रपा पार्टी कार्यालयमा ताण्डव देखियो पार्टी कार्यालयमा त्यसअघि खासै नदेखिएका एकहुल मान्छेले डाक्टर ठाकुर मोहन श्रेष्ठलाई लखेट्न थाले उनीहरू गुन्डा भएको र आफूले भ्रष्टाचारका विषयमा बोल्दा आफूमाथि गुन्डा परिचालित गरिएको डाक्टर श्रेष्ठको बुझाइ छ पार्टी कार्यालयमा कसले असभ्य मान्छेहरू प्रवेश गरायो र किन गरायो भन्ने कुरा पार्टीका नेताहरूले नै ने जानुन् तर भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने मन्त्र जप्दै हिँड्ने राप्रपाका नेताहरू आफ्नै पार्टी कार्यालयमा भ्रष्टाचारको विषय उठाउँदा पार्टीकै नेता, नेता कुटिनुपर्ने अवस्थाबाट भने लज्जित हुनुपर्ने हो पार्टी कार्यालयमा मचाइएको ताण्डवले कुरीकुरी लाग्नुपर्ने हो राप्रापा नेतृत्वलाई पार्टीमा विचार व्यक्त गर्दा अराजक मान्छेहरू बोलाएर मुक्का मुक्कीमा उतारिदिने शैलीले पार्टीको साख ध्वस्त बनाउँछ भन्ने हेक्का पार्टीका माथिल्लो तहका नेताहरूलाई हुनुपर्ने हो पार्टी ठुलो देखाउने लोभमा चुल्ठी मुन्द्रे अहिले गैरे जस्तो पाए त्यस्तैलाई पार्टीले संरक्षण गरेको आरोप पनि राप्रपा नेतृत्वलाई लाग्दै आएको छ भ्रष्टाचारमा मुछि जो कोहीलाई पनि पार्टीले संरक्षण गर्न हुँदैन र त्यस्ताको बचाउमा पार्टी लाग्न हुँदैन भन्ने आवाज पूर्व एआइजी समेत रहेका डाक्टर ठाकुर मोहन श्रेष्ठले उठाउँदा उनी कुटिनु पर्ने अवस्थाले भने राप्रापाको नारालाई नै गिज्याइरहेको छ उही नारा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भने नारा यहाँको सिसी टिभी क्यामेरा चाहिँ कहाँ छ यहाँ चाहिँ अहिलेसम्म बाहिर आएको छैन बाहिरको क्यामेरा खिचेर गएको छ मैले केही न्युज हेर्न पाएको छैन म बैठकबाट म एक सेकेन्ड पनि मैले बाहिर छोडेको छैन बसिराखेको छु बचाउ गरेँ तपा तपाईँहरूले हेर्नुहोस् यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ होइन यहाँ निलो देख्नुभयो यहाँ हातहरू देख्नु छ मैले बचाउ गरेँ बचाउ गरेँ यहाँ चाहिँ यहाँ बटन च्यातिएको छ कोट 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 यहाँ च्यातिएको कोटी सामान्य कुरा हुन् राष्ट्रवादमा निस्किएको नेपाल बचाउन निस्केको लागि चाहिँ पहिला पनि आएर देश विरुद्धका एम्बुसमा देश विरुद्धका बन्दुकसँग लडेर आएको हुँ अहिले पनि म राष्ट्रको फेपरमा छु म यहाँ आएर ठुलो मान्छे हुन भने आएको होइन तस्करसँग लडेर आएकै हो भ्रष्टाचारीसँग लडेर आएको हो आतङ्कवादीसँग लडेर आएको हो प्रजातन्त्रको परिभाषा मागिराखेको छु आतङ्कवादको परिभाषा मागिराखेको छु सुधार पार्टीबाट हुनुपर्छ सुधार घरबाट हुनुपर्छ भन्ने एउटा चाहिँ नेपाली हुँ तपाईँहरूले यहाँ आएर चाहिँ सोधिदिनुभयो अहिले योभन्दा बत्ता नभनौँ अहिले चाहिँ अब अब अनुसन्धान होस् र यस्ता विकृतिहरू चाहिँ कुनै पनि पार्टीमा कुनै पनि आएर चाहिँ आएर समाजमा बढ्नुहुन्न यतिसम्म मैले अहिले भनेको एकैछिन जस्तो तपाईँहरूको पार्टीको नारा नै छ भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सो सरा हो भनेर भन्नुहुन्छ तपाईँ यहाँले यहाँ एकैछिन जस्तो यहाँले यहाँले समिति बैठकभित्र भ्रष्टाचारका विषय उठाइसके पछाडि यहाँ माथि कुटपिट भयो भनेर भन्ने बजारमा सामाजिक सञ्जालमा आइरहेको छ के हो म तपाईँसँग अहिले पहिलोपटक बोल्दैछु मलाई धेरै फोनहरू आएछ म यसैबाट हार्जोड भन्छु तपाईँले यहाँ हुनु तपाईँले मलाई चाहिँ बोल्न चाहिँ अनुरोध गर्नुभयो र मैले यहाँ साथी चाहिँ जेसो यथार्थ मैले भने कतिपय कुराहरू ऐन समय मौकामा बताउला मैले कुनै पनि प्रेसमा अहिलेसम्म बोलेको छैन तपाईँहरू यहाँ जति आउनुभयो यहाँ अफिसभित्र देखिनुभयो तपाईँहरूसँग दे बोलेको छु मैले कहीँ बोलेको छैन किनकि अहिले देशका लागि घर घरका समस्या छन् ठुला ठुला समस्याका छन् सेनाभित्र समस्या छ प्रहरीभित्र समस्या छ व्यापारीमा समस्या छ राजनीतिमा समस्या छ काम असललाई काम गर्न गाह्रो भएको छ तर गल्ती गरेर मैले चाहिँ सबैले मलाई कारवाही गरेको हुन्छ नि होइन र मैले नेपालको विरुद्ध जान्छु नेपालीको विरुद्ध जान्छु यो पार्टीको दस्तावेजभन्दाको विरुद्ध जान्छु राष्ट्रियताको विरुद्ध जान्छु हिन्दू राष्ट्र नेपालको विरुद्धमा गएको छु भने नेपालको विकास विरुद्धमा गएको छु सेना प्रहरीको वृत्ति विकासको विरुद्धमा गएको छु व्यापारीको चाहिँ आएर पनि अर्थनीति राम्रो होस् भनेर त्यसको विरुद्धमा गएको छु भने त म त राष्ट्र दुवै हुन्छु नि त्यसैको बर्खिलापमा आएको मान्छे यो कुराहरू मलाई चाहिँ अझ यहाँ भेटेको छ भगवान्ले बचायो यो यो स्ट्याचुले पनि बचाए यतापट्टि ढालिसकेपछि गएर ढोका खोल्दाखेरि कतिपय कुराहरू पहिलाको सिन कहाँ छ मलाई थाहा छैन भर्खर एउटा साथीले भन्दाखेरि त पछिल्लो पटक म हानेको त्यहाँ काम गर्दाखेरि उहाँकै पिए विक्रम माननीजीजीको पिए भएको चाहिँ र नेपालको सहमावन्ती भएको मान्छेको फोटो छ प्रहार गरेको त्यसैले अब यो कुराहरू मैले अहिले यो अपराधिक क्रियाकलाप हो भने पार्टीले भनेको हुनाले योभन्दा बढ्दा मैले अहिले नभनौँ आवश्यक कुरामा चाहिँ जनतालाई गुहार्नेछु सायद त्यो अवस्था नहोला मेरो पार्टीले नै पार्टीले नै मलाई न्याय दिनुको लागि चाहिँ आवाज उठाएर पठाउने छ म चाहिँ अहिले यतिसम्म भन्छु यहाँलाई हस् <laughs> धन्यवाद त्यसका लागि घर घरका समस्या छन् ठुला ठुला समस्याका छन् सेनाभित्र समस्या छ प्रहरीभित्र समस्या छ व्यापारीमा समस्या छ राजनीतिमा समस्या छ काम असललाई काम गर्न गाह्रो भएको छ गल्ती गरेर मैले म चाहिँ सबैले मलाई कारवाही गरे हुन्छ नि होइन र मैले नेपालको विरुद्ध जान्छु नेपालीको विरुद्ध जान्छु यो पार्टीको दस्तावेज भनेको विरुद्ध जान्छु राष्ट्रियताको विरुद्ध जान्छु हिन्दू राष्ट्र नेपालको विरुद्धमा गएको छु भने नेपालको विकास विरुद्धमा गएको छु सेना प्रहरीको वृत्ति विकासको विरुद्धमा गएको छु व्यापारीको चाहिँ आएर पनि अर्थनीति राम्रो होस् भनेर त्यसको विरुद्धमा गएको छु भने त म त राष्ट्र दुवै हुन्छु नि त्यसैको बर्खिलापमा आएको मान्छे यो कुराहरू मलाई चाहिँ अझ यहाँ भेटेको छ भगवान्ले बचायो यो यो स्ट्याच्युले पनि बचाए यतापट्टि ढालिसकेपछि गएर ढोका खोल्दाखेरि कतिपय कुराहरू पहिलाको सिन कहाँ छ मलाई थाहा छैन भर्खर एउटा साथीले भन्दाखेरि त पछिल्लो पटकमा हानेको त्यहाँ एउटा काम गर्दाखेरि उहाँकै पिए विक्रम माननीजीजीको जीखु पिए भएको चाहिँ र नेपालको सहमावन्ती भएको मान्छेको फोटो देखिरहेको छ प्रहार गरेको त्यसैले अब यो कुराहरू मैले अहिले यो अपराधिक क्रियाकलाप हो भने पार्टीले भनेको हुनाले योभन्दा बढ्दा मैले अहिले नभनौँ आवश्यक कुरामा चाहिँ जनतालाई गुहार्नेछु सायद त्यो अवस्था नहोला मेरो पार्टीले नै पार्टीले नै मलाई न्याय दिनुको लागि चाहिँ आवाज उठाएर पठाउनेछ म चाहिँ अहिले यतिसम्म भन्छु यहाँहरूलाई हस् धन्यवाद